नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। गत मङ्सिर 15 गतेबाट सञ्चालनमा आएको गाउँपालिका स्तरीय फुटबल प्रतियोगिता सम्पन्न भएको छ। ठेहे उदयमान युवा क्लबको आयोजनामा सञ्चालन भएको गाउँपालिका स्तरीय फुटबल प्रतियोगिताको फाइनल खेल सम्पन्न भएको हो। फाइनल चरणमा पुगेका दुईवटा क्लबमा सनलाइट र सिम्बोइज क्लबको प्रतिस्पर्धा भएर खेल सम्पन्न भएको थियो, जसमा शून्यका विरुद्ध 1 गोल गरेर सनलाइट क्लब प्रथम हुन सफल भएको हुम्ला फुटबल एकाडेमीका अध्यक्ष विष्णु रावतले बताए। उनका अनुसार पत्रकार महासंघ जिल्ला शाखा हुम्लाका अध्यक्ष राजन राउतको हातबाट फुटबल खेलको उद्घाटन गराएको खेलमा सनलाइटले जित हात पारेको छ। फुटबल प्रतियोगिताका लागि 13 वटा टिमले दर्ता गराएका थिए। पहिलो हुने टिमलाई 50,000 रुपैयाँ र दोस्रो टिमलाई 25,000 पुरस्कार राशि प्रदान गरिनुका साथै प्रत्येक खेलाडीलाई प्रमाणपत्र तथा मेडल समेत प्रदान गरिएको अध्यक्ष राउतले जानकारी दिए। रामेछापका सरोकारवालाले मानव अधिकार सबैका साझा सरोकारको विषय भएको बताएका छन्। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा शनिबार रामेछापमा आयोजित कार्यक्रममा सहभागीले मानव अधिकार संरक्षण, सम्वर्धन र प्रवर्धनको मुख्य जिम्मेवारी राज्यको भए पनि त्यसमा सबै क्षेत्रको समान भूमिका हुने बताए। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको समापन, अन्तर्राष्ट्रिय मानव अधिकार दिवस तथा रामेछापको सन् 2022 को मानव अधिकार अवस्था समीक्षा गर्न आयोजना गरिएको सो कार्यक्रम मन्थली नगरपालिका, औपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक र मानव अधिकार संरक्षण सञ्जाल रामेछाप आयोजनामा भएको हो। कार्यक्रममा बोल्दै मन्थली नगरपालिकाका नगर प्रमुख श्रेष्ठले मानव अधिकारलाई सार्थक बनाउन यो विषयलाई हरेक परिवार र घरसँग जोड्नुपर्ने बताए। कार्यक्रममा इन्सेकका जिल्ला प्रतिनिधि नवराज पथिकले रामेछापमा सन् 2022 मा अभिलेख भएका घटनाबारे जानकारी गराएका थिए। सिन्धुली जिल्लाका केही स्थानीय तहमा चालु आर्थिक वर्षको 1 चौमासिक बितिसक्दा समेत यस वर्षको चालु र पुँजीगत खर्चमा उल्लेखनीय प्रगति हुन सकेको छैन। लामो समय बितिसक्दा समेत वार्षिक बजेट कार्यान्वयनमा प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका कारण असर पर्नुका साथै केही स्थानीय तहहरूमा कार्यक्रमका स्पष्ट खाका नहुँदा विकास निर्माणका काम ठप्प रहेका छन्। सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकाले कार्यपालिकामा आन्तरिक दलीय विवादका कारण बजेट अनुसारका कामकाज सञ्चालन गर्न सकेको छैन भने सुनकोशी, तीनपाटन र घ्याङले गाउँपालिकाले चालु आर्थिक वर्षको बजेट खर्च प्रगति 20% देखि 30% को हाराहारीमा रहेको देखिएको छ। अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को दफा 21 को उपदफा 3 मा नगर तथा कार्यपालिकाहरूले प्रत्येक वर्ष असार महिनाको 10 गते भित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित नगर तथा गाउँसभामा पेश गर्नुपर्ने प्रावधान अनुसार सो समयमै बजेट ल्याएका सिन्धुली जिल्लाका स्थानीय तहको चालु आर्थिक वर्षको बजेट खर्चको प्रगति 20% को हाराहारीमा रहेको देखिएको हो। पटक पटक चर्चामा आइरहेको सदरमुकामलाई दक्षिण पर्वत जोड्ने मोदी खोला माथिको दोबिल्ला पुल नयाँ निर्माण हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभाग मार्फत नयाँ पुल निर्माणका लागि सर्वे भएको हो। कुस्मा र फलेबास नगर प्रमुखको सहभागितामा पुल निर्माणको जग्गा व्यवस्थापन सहित पुल निर्माणको सर्वेका लागि बैठक भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय तथा सडक विभागले एपेक्स कन्सल्टेन्सीले स्थलगत निरीक्षण सहित सम्भाव्यता अध्ययन प्रतिवेदन बनाउन लागि हो। नयाँ पुल निर्माण गर्न दुई तर्फको जग्गा व्यवस्थापन सहित पुलको सर्वे गरिएको कुस्मा र फलेबासका नगर प्रमुखले बताए। 2056 सालमा ट्र्याक खुलेपछि दोबिल्ला फलेबास सडकमा यो अस्थायी बेली ब्रिज शैलीको पुल 2063 सालमा निर्माण भएको हो। तत्कालीन समयमा पर्वतका दक्षिणी 33 गाविसलाई सदरमुकामसँग जोड्ने गरी निर्माण गरिएको पुल अहिले जीर्ण भइसकेको छ। पुलमा बिछाइएका फलामे पाता उप्किएका छन् भने पुलमा दैनिक जसो सवारी फस्ने गरेका छन्। भइरहेको पुल जीर्णोद्धार गराएर मात्रै नयाँ पुल निर्माण गर्न सकिने सहभागीले बताएका छन्। हावापानी मिल्ने एकै किसिमको भूमि एकै किसिमको बाली हुने भएपछि पछिल्लो समय सिन्धुली जिल्लामा चक्लाबन्दी खेती प्रभावकारी बन्दै गएको छ। सिन्धुली जिल्लाको दुधौली नगरपालिका 2 हतपतेमा सञ्चालन गरिएको चक्लाबन्दी खेतीबाट उत्पादन दोब्बर भएपछि किसान उत्साहित बनेका छन्। जनसहभागितामा आधारित सामूहिक चक्लाबन्दी खेतीबाट उत्पादन वृद्धि भई बिक्री गरेर किसानले पर्याप्त मुनाफा समेत आर्जन गरेका छन्। बागमती प्रदेश सरकारको 3 करोड 82 लाख रुपैयाँ सहयोगमा प्रदेशमै पहिलो पटक थालिएको चक्लाबन्दी खेती अन्तर्गत बेमौसमी तरकारी, धान, मकै, गहुँ, दलहन र तेलहन लगाइएको छ। चक्लाबन्दी खेतीमा नमुना कृषि सहकारी मार्फत किसानहरूलाई आबद्ध गराइएको छ भने खेतको आमदानी पनि पाउने र कामको ज्याला पनि पाइने भएपछि यो कार्यक्रम आफूहरूका लागि लाभदायी भएको स्थानीय किसानहरू बताउँछन्। व्यवस्थित कृषि, सडक, यान्त्रिकरण, सिँचाइ, विद्युत, प्रविधि लगायतका सुविधा उपलब्ध भएकाले उत्पादन वृद्धि भएको हो। बिउ बिजन, यान्त्रिकरण र प्रविधि प्रदेश सरकारले उपलब्ध गराएको छ भने कृषि प्राविधिकको व्यवस्था स्थानीय सरकारले गरेको छ। प्राविधिक समेतको सहभागितामा यान्त्रिकरणबाट खेती गर्दा दोब्बर उब्जनी हुने गरेको देखिन्छ। यो वर्ष धानको उत्पादन राम्रो
राम्रो भएकाले मकैको उत्पादन पनि राम्रो हुने अनुमान गरिएको छ। कमलाखोत क्षेत्रलाई अन्न उत्पादनको भण्डार मानिएको भएकाले तरकारीका अलावा धान, मकै र गहुँलाई समेत प्राथमिकतामा राखेर खेती गर्न थालिएको देखिन्छ। रामेछापको मन्थली नगरपालिका 8 चिसापानीका महिलाहरूलाई नेतृत्व विकास तथा उद्घोषण कलाको अभिमुखीकरण प्रदान गरिएको छ। मन्थली नगरपालिका 8 नम्बर ओडा कार्यालयको आयोजनामा 2 दिने कार्यक्रम भएको हो। कार्यक्रममा सो ओडाका महिला जनप्रतिनिधि, महिला समूहका प्रतिनिधि तथा अगुवा महिलाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा महिलाहरूलाई महिला अधिकार, संस्था सञ्चालन, नेतृत्व विकास तथा उद्घोषण कलाको बारेमा सैद्धान्तिक तथा व्यवहारिक ज्ञान र अभ्यास गराइएको थियो। तालिमको समापन कार्यक्रममा बोल्दै वडा अध्यक्ष गोपाल श्रेष्ठले सामाजिक सद्भाव सहितको समाज नष्ट हुँदै गएको बताउँदै त्यसलाई जोगाउन महिला जाग्नु पर्ने बताए। अहिले गाउँ महिलाको भरमा भएकाले खर व्यवहार जोगाउन महिलाले अब गाउँ समाज र देश नै जोगाउनु पर्ने बेला आएको श्रेष्ठले बताए। त्यसले महिलाको क्षमता विकासका लागि वडा कार्यालय कार्यक्रम सञ्चालन गरेको श्रेष्ठले प्रश्न पारे। बाँके जिल्लामा लैङ्गिक हिंसाको अवस्था र सरकारवालाहरूको भूमिका विषयको अन्तर्क्रिया कार्यक्रम नेपालगञ्जमा सम्पन्न भएको छ। हिंसा भन्ने बित्तिकै हामीले शारीरिक यातना हो भन्ने बुझ्छौं, तर हिंसा शरीरमा लाग्ने चोट मात्र नभएर महिलाको मानसिक रूपमा पुग्ने आघात पनि भएको नेपालगञ्ज उपमहानगरपालिका महिला तथा बालबालिका कार्यालय बाँके जिल्ला महिला विकास अधिकृत मन्जु पाण्डेले बताइन्। महिला विकास अधिकृत पाण्डेले महिला हिंसाका विषयमा सम्बन्धित निकायसँग तथ्याङ्क नभएको खुलासा गरेकी छन्। नेपालगञ्जमा महिला हिंसाका घटना बढ्दै गएको बताइएको छ। अशिक्षित परिवारमा मात्र होइन, शिक्षित वर्गले समेत महिलाहरूलाई हिंसाको चपेटामा पार्ने गरेको सहभागीहरूले बताएका थिए। यौनजन्य हिंसा र सम्बन्ध विच्छेद गर्नेहरूको संख्या समेत बढ्दै गएको देखिन्छ। वैदेशिक रोजगारीले गर्दा पनि सम्बन्ध विच्छेदका घटनाहरू बढ्नुको प्रमुख कारण रहेको अभियान नेपालका अध्यक्ष कमला पन्तले बताइन्। हिंसाका स्वरूपहरू परिवर्तन हुँदै समाजमा जटिल खाले घटनाहरू समेत घटेका छन्। अनौपचारिक सेवा केन्द्र इन्सेककी सरस्वती मल्लले महिला हिंसा या लैङ्गिक हिंसाका विषयमा कुरा गरिरहँदा समस्यालाई मात्र उजागर गर्ने नभई समाधान गर्नलाई कार्यान्वयनमा जान आवश्यक रहेको बताइन्। उनले महिलाका विषयमा महिलाले मात्र आवाज उठाउँदा समाधान नहुने भन्दै पुरुषले समेत उठाउन आग्रह गरेकी थिइन्। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन मनाइने योमहरी पूर्णे अर्थात् योमहरी पूर्णिमा पर्व र उधौली पर्वको भोलिपल्ट काठमाडौँ चन्द्रगिरी नगरपालिका थानकोटमा भगवान गणेशको रथ जात्रा गरियो। उपत्यकाको नेवार समुदायले मनाउने सिद्धि गणेशको रथ चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 थानकोट बजार परिक्रमा गराइएको थियो। गत वर्ष कोरोनाले गर्दा संस्कृति परम्परा मनाउन प्रभावित रहेकोमा यस वर्ष हिन्दू संस्कृति परम्परा अनुसार धुमधामका साथ मनाइएको छ। रथ जात्रामा युवाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। होटलको कोठामा गरिने कार्यक्रमले हिंसा अन्त्य नहुने कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हिमबहादुर शाहीले बताए। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तिम दिन र राष्ट्रिय मानव अधिकार आयोगले 74औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा होटलमा हुने कार्यक्रमले महिला हिंसा र मानव अधिकारको रक्षा नहुने मन्त्री शाहीले बताएका हुन्। मानव अधिकारवादीहरूले कर्णाली प्रदेशको राजधानी रहेको वीरेन्द्रनगरका होटलमा कार्यक्रम गर्ने गरेको गुनासो गरे। गाउँमा दैनिक मानव अधिकार हनन भएको नदेखेको र होटलमा मात्र कार्यक्रम गर्ने गरेको आरोप लगाए। दैनिक मानव अधिकारको रक्षा र महिला हिंसाको विषयमा कार्यक्रम भए पनि त्यसले गाउँमा रहेका मानिसलाई छुन सकेको छैन। वीरगञ्ज महानगरपालिकाले निजी विद्यालयहरूको स्तर वर्गीकरण गरेर शुल्क निर्धारण गरेको छ। लामो समयको प्रयासपछि महानगरले निजी विद्यालय वर्गीकरण गरेर बुधबार सूची नै सार्वजनिक गरेको हो। नेपाल सरकारले तय गरेको विधि र प्रक्रियासम्म ढङ्गले संस्थागत विद्यालयको स्तर वर्गीकरण गरिएकाले अनावश्यक भ्रम नछर्न महानगरका मेयर राजेश मानसिंहले आग्रह गरेका छन्। वर्गीकरणका लागि फारम भरेका संस्थागत विद्यालयहरूको महानगरबाट गठित टोलीले स्थलगत रूपमै अनुगमन गरेर निर्धारण गरिएको सूचक बमोजिम पाइएका विद्यालयलाई त्यही अनुरूप वर्गीकरणमा राखिएको उनले बताए। महानगरले विद्यालय वर्गीकरणका लागि विद्यालय स्तरीकरण तथा शुल्क निर्धारण समिति गठन गरेर काम गरेको पनि उनले बताए। वर्गीकरण महत्त्वपूर्ण रहनेमा आफू विश्वस्त रहेको मेयर सिंहले बताए। महानगरका शिक्षा शाखा प्रमुख अरविन्द्र लाल कर्णले महानगरमा रहेका 119 वटा सामुदायिक विद्यालयहरू मध्ये अहिले 58 वटा विद्यालयको वर्गीकरण गरिएको र वर्गीकरणका लागि नआएका सबै विद्यालयलाई तल्लो तहको वर्गीकरणमा राखिएको पनि उनले जानकारी दिए। महानगरको निर्देशन विपरीत शुल्क असुल गर्नेलाई 25,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना, स्तर घटुवाका साथै विद्यालय खारेजसम्मको कारबाही हुने व्यवस्था ऐनमा उल्लेख छ।
वीरेन्द्रनगरमा सार्वजनिक शिक्षाको सबलीकरणका लागि संवाद कार्यक्रम सम्पन्न भएको छ। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालको सहयोग, सुन्दर नेपाल संस्था सुर्खेतको समन्वय र शिक्षाका लागि राष्ट्रिय अभियान जिल्ला समन्वय समिति सुर्खेतको आयोजनामा कार्यक्रम भएको हो। बिहीबार आयोजित उक्त कार्यक्रममा सार्वजनिक शिक्षाको सबलीकरणका लागि राजनैतिक दलहरूसँग संवाद गरिएको छ। राजनैतिक दलहरूले निशुल्क र अनिवार्य गुणस्तरीय सार्वजनिक शिक्षाका लागि घोषणा पत्रमा समावेश भएका विषय र त्यसको कार्यान्वयनका लागि दलहरूको योजना तथा व्यक्तिगत प्रतिबद्धता लिन संवाद कार्यक्रम गरिएको थियो। कार्यक्रममा सुर्खेत स्थित विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू सहभागी थिए। उनीहरूले निशुल्क र अनिवार्य गुणस्तरीय सार्वजनिक शिक्षाका लागि आफूहरू प्रतिबद्ध रहेको बताए। कार्यक्रममा नेकपा एमालेका सुर्खेत जिल्ला अध्यक्ष अमृत विसी, राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला सभापति लक्ष्मी नारायण बस्नेत, राप्रपा नेपालका जिल्ला सचिव अशोक थापाले शैक्षिक स्तर सुधार्न साझा प्रयासको आवश्यकता रहेको औल्याए। बुटवलमा आयोजना गर्न लागि 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2079 को तयारी तीव्र पारिएको छ। राजधानी बाहिर सम्भवतः नेपालमै आधुनिक अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा प्रदर्शनी गर्न लागि यो पहिलो हो। रूपन्देही उद्योग संघले प्रदर्शनी आयोजना स्थल बुटवल मण्डपमा प्रदर्शनीलाई व्यवस्थित रूपमा आयोजना गर्न विभिन्न संघ संस्था सञ्चारकर्मीसँग छलफल विचार विमर्श पनि अगाडि बढाएको छ। आधुनिक अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा हुने यो प्रदर्शनी विगतको भन्दा पृथक हुनेछ। प्रदर्शनी तयारीका बारेमा जानकारी गराउँदै प्रदर्शनी मूल आयोजक समितिका संयोजक माधव प्रसाद पौडेलले सङ्कटमा परेको आर्थिक क्षेत्रलाई चलायमान बनाउन प्रदर्शनीको भूमिका महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरे। अहिलेको विषम परिस्थितिमा प्रदर्शनीको भूमिका अझै बढेको बताए। पौडेलले राजधानी बाहिर प्रदर्शनीको सफल आयोजना गर्दै आएको स्मरण गर्दै यसपटकको आयोजनालाई अझ पृथक ढङ्गले गर्ने जानकारी दिए। सङ्घका महासचिव हरिबहादुर खत्रीले बुटवल मण्डपमा निर्माण भइरहेको आधुनिक अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा पुस 7 गतेदेखि 19 गतेसम्म सञ्चालन हुने उक्त प्रदर्शनीमा विभिन्न उत्पादनका गरी 300 बढी स्टलहरू रहने जानकारी दिए। अन्तर्राष्ट्रिय अख्तियार दिवस मनाइरहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटोल सम्पर्क कार्यालय नेपालगञ्जले पहिलेको तुलनामा उजुरी घटेको र मुद्दा खर्चुट बढेको तथ्याङ्क सार्वजनिक गरेको छ। नेपालगञ्जमा आयोजित सरकारवालाहरूसँगको अन्तर्क्रियामा यस्तो तथ्याङ्क सार्वजनिक गरिएको हो। गत आर्थिक वर्ष 2078-79 मा करिब 70% मुद्दा खर्चुट गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटोल सम्पर्क कार्यालय नेपालगञ्ज देशका 8 वटा कार्यालयमा दोस्रो भएको छ। बाँके, बर्दिया, दाङ र रोल्पा कार्यक्षेत्र रहेको उक्त कार्यालयले गत वर्ष 753 उजुरीमा 524 मुद्दा फर्चुट गरेको जनाएको छ। चालु आर्थिक वर्षको 4 महिनामा 400 उजुरीमा 91 वटा उजुरीको किनारा लगाएको अख्तियार सम्पर्क कार्यालय नेपालगञ्जले जनाएको छ। आर्थिक वर्ष 2077-78 मा 65% प्रगति रहेकोमा गत आर्थिक वर्षमा 5% वृद्धि भएको अख्तियारको तथ्याङ्कले जनाएको छ। सिन्धुली जिल्लाको बीपी राजमार्ग अन्तर्गत चियाबारी खुरकोट सुरुङ मार्ग निर्माण गर्न ढिलाइ भएको स्थानीयले गुनासो गर्न थालेका छन्। बीपी राजमार्गबाट चियाबारीबाट खुरकोटसम्मको दूरी करिब 39 किलोमिटर पर्दछ, तर चियाबारी खुरकोट सुरुङ मार्ग 7.8 किलोमिटर मात्र हुनेछ। समय र इन्धनको बचत मात्र होइन, सडक दुर्घटनाको जोखिमका लागि समेत चियाबारी खुरकोट सुरुङ मार्ग अत्यन्तै प्रभावकारी रहने देखिएको छ। बीपी राजमार्गको सिन्धुली खुरकोट खण्डमा ठूला सवारी साधन सञ्चालनमा समस्या आएपछि सरकारले विकल्पका रूपमा चियाबारीदेखि खुरकोटसम्म सुरुङ मार्ग निर्माण गर्ने निर्णय गरेको हो। प्रत्येक वर्ष बजेटमा चियाबारीदेखि खुरकोटसम्मको सुरुङ मार्ग निर्माणको सभ्यता अध्ययन गर्ने भनिए पनि हालसम्म उल्लेखनीय प्रगति भने हुन सकेको छैन। केही समय पहिले जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक टोलीले सार्वजनिक गरेको अध्ययनले सुरुङ मार्ग बनाउन 40 अर्ब रुपैयाँ लाग्ने देखिएको छ। चियाबारी खुरकोट सुरुङ मार्ग निर्माण गर्न सभ्यता अध्ययन 2076 मा सकिएको थियो, तर विस्तृत आयोजना प्रतिवेदन डीपीआर तयार नभएकाले यो अनुमानित लागत मात्र हो भने वास्तविक लागत डीपीआर तयार भएपछि मात्र यकिन हुने जनाइएको छ। खाता सामुदायिक वन समन्वय समितिले संरक्षण क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएको छ। खाता जैविक मार्ग वन्यजन्तु ओहोरदोहोरका लागि मुख्य मार्ग रहेको छ। खाता सामुदायिक वन समन्वय समितिले जैविक मार्ग भएर ओहोरदोहोर गर्ने वन्यजन्तु तथा मानव द्वन्द्व न्यूनीकरणका लागि खासे मैदान, पानीको घोल मुहान, मेस वायर, सुरक्षित खोर, जैविक वार, विद्युतीय तारबारको काम गरेको खाता समन्वय समितिका अध्यक्ष हरि गुरुङले जानकारी दिएका छन्। सञ्चारकर्मीहरूसँग मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण
वर्गीकरण तथा व्यवस्थापनबारे अभिमुखीकरण कार्यक्रममा सो कुरा जानकारी गराइएको हो। वनसँग आश्रित नागरिकहरूले वन्यजन्तुको आक्रमणमा पर्ने गरेको डिभिजन वन कार्यालय बर्दियाका डिभिजन वन अधिकृत प्रवीण भिडारीले कार्यक्रममा बताएका छन्। जैविक मार्ग अतिक्रमण वन्यजन्तु हिँड्ने बाटोमा मानव निर्भरता भएकै कारण मानव र वन्यजन्तु बीचको द्वन्द्व बढ्दै गइरहेको भिडारीले चिन्ता व्यक्त गरेका छन्। तारजाली लगाएर मात्र वन्यजन्तुलाई रोक्न नसकिने उनको ठहर छ। संरक्षणका प्रयासका लागि 39 वटा सामुदायिक वनसँग खाता सामुदायिक वन समन्वय समितिले समन्वय गरी काम गरिरहेको पौडेलले जानकारी गराएका छन्। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।